हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी सर्कुलर मोसनकै बेकिङ अफ रोड सब टपिकको बारेमा डिस्कसन गर्नेछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ इक्जामिनेसनको लागि र यसको न्युमेरिकलहरू पनि एकदम इम्पोर्टेन्ट न्युमेरिकलहरू छन्। सो लेट्स डिस्कस अबाउट इट। एन्ड यदि तपाईँहरूलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नाउ लेट्स बिगिन द रेस। ब्याङ्किङ अफ रोडको बारेमा डिस्कस गर्दाखेरि ब्याङ्किङ भनेको के हो भन्दाखेरि हामीले चाहिँ कुनै पनि रोडहरूमा चाहिँ अलिक स्पिड बसहरू कुद्ने ठाउँमा चाहिँ रोड चाहिँ हल्का स्लोप, जस्तै यो प्लेन रोड भयो भने यो प्लेन रोड हुँदाखेरि सर्कुलर मोसन हुँदाखेरि चाहिँ रोड चाहिँ यसरी ब्याङ्क गरिरहेको देखिन्छ, यसरी उठाइएको देखिन्छ। कुनै तलको सर्फेसभन्दा चाहिँ केही एङ्गल चाहिँ माथि उठाइएको देखिन्छ। सपोज यो प्लेन रोड भयो भने एउटा यसरी कुनै एङ्गलमा चाहिँ रोड चाहिँ माथि उठाइएको हुन्छ। सर्कुलर मोसनमा कुदाएर हामीले उसमा हेर्न सकिन्छ। यो कार रेसिङहरू भएको ठाउँमा चाहिँ यसरी रोडको चाहिँ यसरी ब्याङ्किङ गरिरहेको हुन्छ र सर्कुलर मोसनमा चाहिँ यसरी कुदाइरहेको हुन्छ नि। त्यस्तै हो यो ब्याङ्किङ अफ रोड भनेको चाहिँ। यो रोड भयो, यो भर्टिकलदेखि चाहिँ यहाँनिर कुनै एङ्गल थीटा एङ्गलदेखि चाहिँ माथि उठेको छ भने त्यसलाई ब्याङ्क गरिएको छ। रोड चाहिँ ब्याङ्किङ गरिएको, यो चाहिँ माथि उठाइएको। अब यसकै बारेमा चाहिँ यहाँनिर चाहिँ न्युमेरिकल म्याथमेटिकल क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ यहाँबाट। सो सपोज यहाँबाट चाहिँ कार कुदिरहेछ, यहाँ चाहिँ कार छ भने लेट्स मेक इट सपोज कार चाहिँ यसरी कुदिरहेको छ। अब चाहिँ एउटा गाडी अथवा ठेला के भयो मतलब यो चाहिँ यसरी घुमिरहेको सम्झौँ। जस्ट इमेजिन, क्लियर पिक्चर चाहिँ बनाउन आएन हैन। सो अब यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँबाट के लाग्न सक्छ त। अब यहाँबाट चाहिँ फ्रिक्सन लाग्छ। यहाँनिर यसरी के लाग्छ, फ्रिक्सन फोर्स लागिरहेको हुन्छ यसरी। यता किन फ्रिक्सन फोर्स लाग्छ त? फ्रिक्सन भनेको चाहिँ मोसनको अपोजिटमा लाग्ने हो। जस्तै बडी अगाडि कुदैछ भने फ्रिक्सन कता लाग्छ त? अपोजिटतिर पछाडि लाग्छ। अब यो बडी चाहिँ यसरी यो सर्कुलर मोसनमा कुदेको बेला यो फ्रिक्सन फोर्स चाहिँ किन यता लाग्यो त? यो भित्रतिर चाहिँ यता इनर साइड भनौँ न, यो रोड भयो भने चाहिँ रोडको चाहिँ भित्रतिर भयो नि त हैन। अब यो किन यता लाग्यो भन्दाखेरि चाहिँ जस्तै रोड चाहिँ हामीले यसरी सर्कुलर मोसनमा कुदाउँदा चाहिँ यसरी स्लिप खान खोज्छ, यसरी स्लाइड गर्न खोज्छ नि त रोड अरे कार चाहिँ स्लाइड गर्न खोज्छ सर्कुलर मोसनमा कुदाउँदाखेरि। यदि सर्कुलर मोसनमा कुदाउँदाखेरि चाहिँ रोडमा त्यो कार चाहिँ स्लिप भएर स्लाइड हुन खोज्छ टायर। सो स्लाइड हुन खोज्दाखेरि चाहिँ यो फ्रिक्सन फोर्स लागेर चाहिँ त्यो स्लाइड हुँदैन। सिधा रोडमा गाडी कुद्दाखेरि चाहिँ, सिधा रोडमा यसरी गाडी कुदिरहेछ भने, यसरी गाडी कुद्दैछ भने यहाँ चाहिँ फ्रिक्सन फोर्स कता लागेको हुन्छ त? यसको पछाडि लागेको हुन्छ। तर यही सिधै रोड होस् तर यसरी घुमेको रोड छ भने अब यो यसरी जब स्टियरिङ घुमाउँदाखेरि चाहिँ यो यसरी टर्निङ हानिन्छ, त्यतिखेर चाहिँ यो चाहिँ सिधै यता जानु खोज्छ नि त। हामीले न्युटन्स लमा पनि पढेको थियौँ। न्युटन्स फर्स्ट लमा एउटै यतो इनर्सिया भनौँ न हैन। इनर्सियाको चाहिँ यसरी एउटै पोजिसनमा जान खोज्छ। तर यहाँनिर चाहिँ फ्रिक्सनको कारणले यो चाहिँ सर्कुलर मोसनमा चाहिँ रोटेट हुने गर्छ। यो चाहिँ फ्रिक्सन यस्तोमा यता लागेको हुन्छ। त्यस्तै गरी यसको पनि फ्रिक्सन चाहिँ यसरी तलतिर लागिरहेको हुन्छ। अनि अब यहाँबाट हेर्दाखेरि फ्रिक्सन यहाँ रोड यो टायर छ भनेपछि यो टायरको चाहिँ यहाँबाट परपेन्डिकुलर के लाग्छ त? रिएक्सन फोर्स लागिरहेको हुन्छ। सपोज यहाँ ठुलो पिक्चर बनाउनु पर्यो, यो यसरी ब्याङ्किङ भएको छ। लेट
यो चाहिँ ड्रइङ भयो। यसरी चाहिँ यो कार चाहिँ यसरी सर्कुलर मोसनमा घुमिरहेको छ। यहाँ घुमिराख्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ यसरी फ्रिक्सन यता लागिरहेको हुन्छ, फ्रिक्सन फोर्स त यो त स्लाइड भएर यसरी सुई यता जानु खोज्छ नि त सर्कुलर मोसन हुँदाखेरि। साइकल हामीले गाडी साइकलहरू कुदाउँदाखेरि पनि सटक भयो भने अलिकति स्लाइड हुन्छ नि फास्ट गऱ्यौँ भने। सो यहाँ चाहिँ अब यसरी फ्रिक्सन लागिरहेको हुन्छ, त्यसको अपोजिटमा यो स्किडिङ हुन पाउँदैन हैन। अनि अब यहाँ चाहिँ अब स्पिड हुँदाखेरि चाहिँ अझै यहाँबाट अर्को सेन्ट्रिपिटल फोर्स पनि लागिरहेको हुन्छ। यो चाहिँ सेन्ट्रिपिटल फोर्स भएन नि त, यहाँनिर यसलाई यो रोडमा त स्केटिङ गर्न त यसले पनि हेल्प गरिरहेको हुन्छ, तर सेन्ट्रिपिटल फोर्स त कता लाग्नु पर्यो, सेन्टरतिर यसरी यता लाग्नु पर्यो। सेन्ट्रिपिटल फोर्स यता लाग्नु पर्यो। सो अब यसकै परपेन्डिकुलरमा के लाग्छ त यसरी, अब व्हीलको तल सर्फेस त सर्फेसको अब परपेन्डिकुलरली रिएक्सन फोर्स लाग्ने भयो। रिएक्सन फोर्स लेट इट V1 अनि यहाँबाट पनि अर्को लाग्ने भयो, यसरी अर्को R2 लाग्ने भयो सपोज। अब यहाँ चाहिँ हाम्रो मानौ यो सेन्टर पोइन्ट भयो र यो सेन्टर पोइन्ट हुँदाखेरि चाहिँ यहाँबाट दुईटै रिएक्सन फोर्सको चाहिँ हामीले एड गरेर दुईटै रिएक्सन फोर्सलाई चाहिँ हामीले के लेखौँ भने R1 + R2 गरौँ, R1 + R2। सो अब यसको चाहिँ यो चाहिँ अब के भयो त, यो होरिजेन्टल र यो भर्टिकलसँग चाहिँ के छ त, यो कुनै एंगलमा बनेको छ। सपोज यसरी यो होरिजेन्टल भयो र यो भर्टिकल भयो भने यो रिएक्सन कसरी लागिरहेको छ त हेर्दाखेरि हामीले यसरी लागिरहेको देखिन्छ नि त, यसरी लागिरहेछ। सो यसरी लाग्दाखेरि चाहिँ यसलाई हामीले रिजल्भ गर्न सक्छौँ भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्टमा। सो होरिजेन्टल कम्पोनेन्ट यता भयो भने भर्टिकल कम्पोनेन्ट कता लागिरहेको हुन्छ त, अब यसरी माथितिर लागिरहेको हुन्छ। यहाँनिर चाहिँ हल्का गजाङ भयो हैन। अनि यो अब यसको यो भर्टिकल कम्पोनेन्ट यता लाग्यो, होरिजेन्टल कम्पोनेन्ट यता लाग्यो R1 + R2 को। अनि यहाँनिर चाहिँ कति एंगल छ, सपोज थीटा एंगल बनाएर चाहिँ रोड चाहिँ ब्याङ्किङ गरिएको छ भनेपछि यसको तल फेरि के लाग्छ त, मास इन्टु ग्राभिटी लाग्ने भयो, वेट लाग्ने भयो तल, त ग्राभिटीले त तल तान्ने भयो, भर्टिकल्ली डाउनवर्ड तान्छ। सो अब यो थीटा भनेको फेरि के हुन्छ भन्दाखेरि यहाँ थीटामा इक्वल हुन्छ, यो पनि के भन्छ थीटा, यो एंगल थीटा भन्छ। अब कसरी बन्छ भन्दाखेरि यो भर्टिकल्ली तान्दाखेरि यो के हुन्छ 90 डिग्री हुन्छ। अब यो भनेको के भयो 90 - थीटा भयो, यो भनेको कति भयो 90 - थीटा। अब यो 90 - थीटा भइसकेपछि यति के हुन्छ त, फेरि यति के हुन्छ 90 डिग्री हुन्छ। किन 90 डिग्री हुन्छ भन्दाखेरि यो रिएक्सन फोर्स जहिले पनि सर्फेससँग परपेन्डिकुलर भएर लाग्दाखेरि चाहिँ लाग्छ, त्यसैले यति के हुन्छ त 90 डिग्री। यो सर्फेस भयो, यो रोड भयो, अनि यो चाहिँ रिएक्सन फोर्स हुन्छ 90 डिग्री। अब यो एंगल 90 - थीटा यति 90 डिग्री, अनि यो चाहिँ कति हुन्छ त, अब थीटा हुने भयो यहाँनिर सम गर्यो भने कति आउँछ त, यसको सम गर्यो भने 180 आउँछ। थीटा कट्छ 90 180 बन्छ। सो यहाँनिर चाहिँ कुनै एंगल बनेर चाहिँ यो रिएक्सन फोर्स चाहिँ लागेको छ भर्टिकल र होरिजेन्टल कम्पोनेन्टसँग। सो यो लागिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले रिजल्भ गरौँ भर्टिकल कम्पोनेन्ट। अब भर्टिकल कम्पोनेन्टमा के हुन्छ भने अब यो थीटा यतैपट्टि भएको कारणले cos थीटा R1 + R2 हुने भयो। यो चाहिँ एउटै लाइनमा यहाँ अलिकति भएर एकैचोटि लेखेँ। यो चाहिँ कसरी लाग्ने भयो त, सपोज यसलाई यहाँ लेख्यो भने R1 + R2 cos थीटा लेख्न सकिन्छ। अब चाहिँ यिनीहरु पनि अझै क्लियरिटी आउनको लागि यहाँनिर R1 + R2 यो यसरी लागेको छ भने यहाँ थीटा छ भने यो के हुन्छ त R1 + R2 cos थीटा। अब यहाँनिर cos किन भयो भनेर त मैले अगाडि भिडियोमा भनेको छु र त्यो त सिम्पलै छ, किनभने यसलाई प्यारालल शिफ्ट गर्न सकिन्छ। अनि पाइथागोरस थ्योरम लगाएर चाहिँ हामीले गर्यौं भने जतापट्टि थीटा छ त्यतापट्टि चाहिँ cos लाग्छ, अनि यसको अपोजिटतिर चाहिँ
r1 प्लस r2 sin थीटा लाग्छ। यता sin थीटा हुन्छ। सो यतापट्टि चाहिँ के लाग्यो त यहाँनेरि यसकै यो हेर्दाखेरि यहाँनेरि के लाग्यो त r1 प्लस r2 sin थीटा लाग्ने भयो। थीटा भनेको यो भयो। सो यहाँबाट चाहिँ अब हामीले के निकाल्न के कन्क्लुड गर्न सक्यौं भने फर्स्टमा के गर्न सकिन्छ, यता भनेको के लागिरहेको छ त सेन्ट्रिपिटल फोर्समा लागिरहेको हुन्छ। सो r1 प्लस r2 sin थीटा इक्वल टु mv स्क्वायर बाई r लेख्न सक्यौं। r अर्थात् रेडियस, यता चाहिँ रेडियस हुने, यहाँ त सर्कुलर मोसन भइरहेको छ। सर्कुलर मोसन हुँदाखेरि त यहाँ रेडियस त हुन्छ। सो अनि सेन्ट्रिपिटल फोर्स भनेको हाफ हैन mv स्क्वायर बाई r। अनि यो एउटा इक्वेसन भयो, यसलाई नलेख्दाउनु भयो। अनि यहाँबाट यो चाहिँ भर्टिकल्ली हेर्दाखेरि यो भर्टिकल्लीमा हेर्दा अब यहाँबाट चाहिँ के भइरहेछ, यसलाई रिजल्भ गरेर के आइरहेछ cos थीटा r1 प्लस r2। अब योसँग चाहिँ के इक्वल हुने भयो त यो mg भनेको वेटसँग इक्वल हुने भयो। सो यसलाई के लेख्न सक्छौं r1 प्लस r2 cos थीटा इक्वल टु मास इन्टु ग्राभिटी लेख्न सक्यौं इक्वेसन। यिनीहरु त ब्यालेन्स हुनुभयो र त यो सर्कुलर मोसनमा कुद्छ। यहाँ सेन्ट्रिपिटल फोर्स चाहिँ लागेर त यो सर्कुलर मोसनमा कुदेको इक्वल, अनि यो चाहिँ त्यसैले इक्वल हुन्छ। यसले नै यो जुन चाहिँ r1 प्लस r2 sin थीटा छ यसले चाहिँ सर्कुलर मोसनको काम गरिरहेको छ र यो बडी यो कार चाहिँ सर्कुलर मोसनमा कुदेको छ। अनि यो वेट पनि यो र यो चाहिँ ब्यालेन्सै हुन्छ। अब यो दुईटै इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्यौं भने फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, अब यसलाई चाहिँ हामीले डिभाइड गरौँ। इक्वेसन फर्स्ट डिभाइड बाई इक्वेसन सेकेन्ड प्लस r2 बाई sin थीटा r1 प्लस r2 बाई cos थीटा इक्वल टु के हुने भयो त mv स्क्वायर बाई r बाई mg भयो हो। सब यो र यो त क्यान्सल आउट भइहाल्यो। अनि sin थीटा बाई cos थीटा भनेको tan थीटा इक्वल टु अब यो भनेको के हुन्छ त मास र मास पनि कट्छ। यो v स्क्वायर माथि छ r तल छ, यो डिनोमिनेटर भएको कारणले यो डिनोमिनेटर तल आउँछ। सो rg भयो। सो थीटा भनेको tan इन्भर्स v स्क्वायर बाई rg यो गर्न सक्यौं। यो चाहिँ थीटा निकाल्नको लागि यो बैंकिङ अफ एंगल इन्क्लिनेसन निकाल्दाखेरि चाहिँ यो युज गर्न सक्यौं। यो फर्मुला चाहिँ एकदम याद राख्नु पर्ने हुन्छ, यो अथवा यो जुन चाहिँ याद गरे पनि कुरो एउटै हो। यो चाहिँ न्यूमेरिकल गर्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ धेरै नै युजफुल फर्मुला हो। सो यहाँनेरि त्यस्तो हार्ड पनि केही छैन, सिम्पलै हो। बैंकिङ अफ रोडमा चाहिँ अब ग्राभिटी सेन्ट्रिपिटल फोर्सको काम चाहिँ कसले गरिरहेको हुन्छ त रियाक्सन फोर्सको भर्टिकल कम्पोनेन्टले चाहिँ सेन्ट्रिपिटल फोर्सको काम गरिरहेको हुन्छ। अनि यो चाहिँ अब थीटा निकाल्ने फर्मुला भयो। एंगल अफ बैंकिङ कति छ त भनेर चाहिँ यो फर्मुलाबाट चाहिँ निकाल्न सकिन्छ। अब यसकोबाट चाहिँ हामी एउटा न्यूमेरिकल गर्ने छौं। एउटा न्यूमेरिकल छ, हियर इज द क्वेशन नाउ। यो चाहिँ हाम्रो प्रिन्सिपल अफ फिजिक्स बुकको न्यूमेरिकल हो। सो लेट्स सल्भ इट। यहाँ क्वेशन के भन्छ, अ रेसिङ अफ 100 kg मुभ्स अराउन्ड 100 kg कार सायद ट्रक। कार चाहिँ 1000 किलोको चाहिँ रहेछ क्वेशनमा, रियल क्वेशनमा 1000 किलोग्राम भएको कार चाहिँ एउटा सर्कुलर मोसनमा कुदिरहेको छ। सेम यही केस हो। सपोज मानौ यही कार हो, यो चाहिँ कति किलोको छ त, यो छ 1000 किलोग्रामको छ कार। अनि यसको भेलोसिटी छ कति भन्दाखेरि भेलोसिटी इक्वल टु
108 किलोमिटर पर आवर। यहाँ के छ त यहाँबाट म सोलुसन गिभन के छ है गिभन भन्दाखेरि मास छ मास m इक्वल टु 1000 किलोग्राम भेलोसिटी v इक्वल टु 108 किलोमिटर पर आवर which is 30 मिटर पर सेकेन्ड अनि त्यसपछि के भनेको छ हामीलाई क्वेशनमा रेडियस दिएको छ रेडियस पढ्न सक्नुहुन्छ क्वेशन यहाँ माथि छ है रेडियस r इक्वल टु 100 मिटर छ हामीलाई फाइन्ड के गर्नु भने चाहिँ एंगल अफ इन्क्लिनेसन थीटा इक्वल टु वाट अनि त्यसपछि रिएक्सन अफ द व्हील्स को रिएक्सन फोर्स यो चाहिँ रिएक्सन अफ व्हील आर इक्वल टु वाट नाउ हामीले वी हेभ टु फाइन्ड एंगल अफ इन्क्लिनेसन एन्ड रिएक्सन अफ व्हील्स हामीले चाहिँ के निकाल्नु पर्यो त यो एंगल थीटा निकाल्नु पर्यो र रिएक्सन भनेको यो r1 + r2 चाहिँ निकाल्नु पर्ने हुन्छ सो फिगर चाहिँ यिनेरी छ यहीबाट सो अब यहाँनेरि सबै थोक दिएकै छ डाइरेक्ट फर्मुला युज गर्न सक्यौं अब एंगल अफ इन्क्लिनेसन थीटा इक्वल टु के हुने हो त tan इन्भर्स v स्क्वायर बाइ rg फर्मुला यहाँनेरि चाहिँ हामीसँग v स्क्वायर बाइ rg सो यहाँबाट इनपुट गरौँ tan इन्भर्स 30 स्क्वायर बाइ रेडियस भनेको 100 इन्टु 10 इक्वल टु tan इन्भर्स भनेको 3 जा 9 0 0 900 डिवाइड बाइ 1000 इक्वल टु tan इन्भर्स 0.9 which is approx 42 डिग्री 41.9 समथिङ आउँछ सो यसलाई 42 डिग्री चाहिँ यो एंगल भयो एंगल अफ यो एंगल चाहिँ कति भयो त 42 डिग्री भयो यो क्वेशनको लागि अब यहाँ के निकाल्नु छ रिएक्सन अफ व्हील्स रिएक्सन अफ व्हील निकाल्नको लागि हामीले के गर्न सक्छौं त अब r1 + r2 निकाल्नु छ हामीले चाहिँ यहाँबाट एउटा इक्वेसन युज गर्न सक्यौं थीटा पनि निक्ल्यो मास पनि छ v स्क्वायर पनि छ r पनि छ सो यो r हामी निकाल्न सक्छौं यो चाहिँ अब यो फ्रम इक्वेसन फर्स्टबाट निकाल्नु है के छ त r1 + r2 sin थीटा इक्वल टु mv स्क्वायर बाइ r गर्न सक्यौं सो r1 + r यो चाहिँ हामीले निकाल्नु छ इक्वल टु sin 42 डिग्री इक्वल टु m मास भनेको रिएक्सन अफ व्हील्स चाहिँ यति आयो 13450.28 न्यूटन यो चाहिँ क्वेशन आएको छ आजलाई चाहिँ यति नै नेक्स्ट भिडियोहरुमा अझै न्यूमेरिकलहरु लिएर आउने छु मेरो च्यानललाई प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच कीप वाचिङ माय भिडियो कीप सपोर्टिङ मी